हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली Samsung कम्पनीले आफ्नो Samsung Galaxy A80 लाई नेपालमा लन्च गरिसकेको छ। भनेपछि आज हामीले हेर्नेछौँ कि Samsung Galaxy A80 को प्राइस चाहिँ नेपालमा के कति पर्छ, यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले सजिलो तरिकाले चाहिँ कहाँबाट पर्चेस गर्न सकिन्छ भन्ने बारेमा। नमस्कार साथीहरू, फाइनली Samsung कम्पनीले आफ्नो Samsung Galaxy A80 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। भनेपछि स्पेशली चाहिँ Samsung कम्पनीको भनाइअनुसार Samsung Galaxy A80 चाहिँ जुन साथीहरूले भिडियो लग बनाउनुहुन्छ या सेल्फी लभरहरू हुनुहुन्छ या तपाईहरु चाहिँ एउटा चाहिँ भिडियो क्रिएटर हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै राम्रो छ। यसपर त Samsung उनीहरूले आफ्नो क्यामेरामा चाहिँ एकदमै राम्रो तरिकाले मेहनत गरेका छन्। यसको साथसाथ हामीले चाहिँ अँध्यारोमा पनि नाइट मोडमा पनि एकदमै राम्रो फोटोहरू खिच्न सकिन्छ। स्पेशली साथीहरू Samsung Galaxy A80 चाहिँ डिस्प्लेमा पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ हामीले चाहिँ सुपर अमोलेड डिस्प्ले देख्न सक्नेछौँ। भनेपछि फुल्ली बेजललेस डिस्प्ले रहेको छ। यसमा न नि कुनै पपअप क्यामेरा छ, न नै यसमा हामीले चाहिँ एउटा चाहिँ नोचहरू देख्न सकिन्छ या चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सकिन्छ। यो चाहिँ फुल्ली बेजललेस मोबाइल रहेको छ। Samsung Galaxy A80 को क्यामेराबाट तपाईले सजिलो तरिकाले 4K भिडियोलाई चाहिँ खिच्न सक्नुहुनेछ, त्यो पनि 30 FPS र 720p को चाहिँ सुपर स्लो मोसन भिडियोलाई पनि क्याप्चर गर्न सक्नुहुनेछ। स्पेशली साथीहरू यिनीहरूको चाहिँ क्यामेरामा चाहिँ डिफ्रेन्ट तरिकाको एउटा क्यामेरा बनाएको छ। एक्चुअली पपअप नभइकन एउटा रोटेट क्यामेरा हुन्छ र हामीले यसमा चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। हामीले चाहिँ सेल्फी क्यामेरा पनि तीनवटा रहेको छ, त्यही क्यामेरा चाहिँ हाम्रो चाहिँ मेन क्यामेरा रहेको छ। यदि हामीले यिनीहरूको डिजाइनको कुरा गर्ने भनेपछि हामीले चाहिँ पछाडि र अगाडिपट्टि दुवै साइडमा चाहिँ हामीले चाहिँ ग्लास बडी देख्न सक्नेछौँ। भनेपछि यिनीहरूको फ्रेम चाहिँ अल्मुनियमको रहेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गर्ने भने 6.7 इन्चको एच एमोलेड प्लस फुल एचडी डिस्प्ले रहेको छ। डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। स्न्यापड्र्यागन 730 को प्रोसेसरको साथमा 618 Adreno को जीपीयू हामीले देख्न सक्नेछौँ। भनेपछि यो मोबाइल चाहिँ एउटा भेरिएन्टमा मात्र आउनेछ, जुन चाहिँ 8GB र्याम 128GB को स्टोरेजको साथमा। Samsung Galaxy A80 को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने मैले तपाईलाई भनिसकेँ यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ। यिनीहरूको मेन क्यामेरा भनेको चाहिँ 48 मेगापिक्सलको रहेको छ भने सेकेन्डरी क्यामेरा हामीले 8 मेगापिक्सलको देख्न सक्नेछौँ। यसको चाहिँ थर्ड क्यामेरा जुन छ त्यो चाहिँ 3D डेप्थ सेन्सरको लागि युज हुनेछ। सेल्फी क्यामेरा पनि सेम रहेको छ, जुन चाहिँ स्लाइड भएर चाहिँ रोटेट हुन्छ, त्यसपछि चाहिँ यसले चाहिँ सेल्फी क्यामेरालाई हामीले युज गर्न सकिन्छ। सो स्पेशली चाहिँ भिडियो लग गर्ने साथीहरूको चाहिँ मोबाइल चाहिँ एकदमै राम्रो छ। भनेपछि यसैगरी यदि तपाईँले चाहिँ सेल्फी लभर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। गेम पनि तपाईँले एकदमै राम्रो तरिकाले खेल्न सक्नुहुन्छ, किनभने Adreno 618 को चाहिँ यसमा जीपीयू रहेको छ। 8GB को र्याम 128GB को स्टोरेज रहेको छ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने भने 3700 mAh को ब्याट्री रहेको छ। भनेपछि हामीले त्यसमा चाहिँ सुपर फास्ट चार्जिङ देख्न सक्नुहुन्छ, जुन चाहिँ 25 वाटको चार्जिङ रहेको छ। ओभरअल साथीहरू यो मोबाइल चाहिँ एकदमै राम्रो छ। युनिक डिजाइन यसमा रहेको छ। स्पेशली यिनीहरूको क्यामेरामा चाहिँ एउटा युनिक डिजाइन रहेको छ। भनेपछि डिफ्रेन्ट तरिकाले क्यामेरा आउँछ, रोटेट भएर आउँछ, तीनवटा क्यामेरा रहेको छ। 48 मेगापिक्सलको हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। अन्डर डिस्प्ले फिङ्गर प्रिन्टको साथमा अरू नर्मल सेन्सरहरूलाई पनि हामीले देख्न सक्नेछौँ। एक्चुअली साथीहरू यो मोबाइलमा चाहिँ दुईवटा चिजहरू चाहिँ हराएका छन्। स्पेशली चाहिँ यसमा चाहिँ 3.5mm को हेडसेट जेकलाई हामीले देख्न सकिने छैन। भनेपछि यसैगरी तपाईँहरूले चाहिँ माइक्रो एसडी कार्डलाई चाहिँ युज गर्न सक्नुहुन्न। माइक्रो एसडी कार्डको स्लोट चाहिँ यसमा राखिएको छैन। सो 128GB स्टोरेज छ, 128GB स्टोरेजमा हामीलाई स्टिक हुनु छ। र अब हामीले कुरा गरौँ यसको प्राइसको बारेमा। Samsung Galaxy A80 लाई नेपाली मार्केटमा चाहिँ 76,800 मा उनीहरूले लन्च गरेका छन्। भनेपछि अहिले तपाईँहरूले सजिलो तरिकाले प्री बुकिङ गर्न सक्नुहुन्छ थ्रु द दराजबाट। र यो मोबाइल चाहिँ 19 जुलाईबाट चाहिँ उनीहरूले डेलिभरी गर्नेछन्, द्याट मिन भोलिबाट। र केही दिनपछि चाहिँ हामीले यी मोबाइलहरूलाई चाहिँ अफलाइन मार्केटमा पनि देख्न सक्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्। तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धित दैनिक अपडेट हुनको लागि टेक्नेप युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।